यहाँ आए को म धेरै मलाई हर्षको अनुभूति भइरहेछ। अस्ति जनकपुरमा मेरै कार्यालयमा सन्त बालयोगीजी पनि जानुभएको थियो र विनम्र अनुरोध पनि गर्नुभयो कि यो अर्धकुम्भ मेलामा आइदिनु पर्ने र मलाई त्यही म त्यही बेलादेखि यो कुम्भ मेलाको समयमा त्यहाँ दर्शन गर्न जाउँ। हुन त म धेरै दशकौँ पहिले यहाँ आएको थिएँ, अहिलेको हेर्दाखेरि धेरै राम्रो पनि धेरै विकास भएको पनि मैले पाएको छु। म प्रयागराजमा पनि गएको थिएँ, अर्धकुम्भ मेलाको दर्शन गरेर आएँ, अयोध्या पनि गएको थिएँ। सबै ठाउँको आफ्नो आफ्नो महत्त्व हुन्छ। हाम्रो पुराणमा हाम्रो धर्मशास्त्रमा यिनका महात्महरू धेरै लेखेका छन्। हामीले वास्तवमा आफ्नो समाजको संस्कारलाई कसरी अगाडि बढाउनु पर्ने हो, हामीले धर्माचरण कसरी गर्नुपर्ने हो, यस्तै कुराहरूबाट यस्तै रीतिथितिबाट हामी सिक्छौँ। वास्तवमा आगामी हाम्रो सन्ततिको लागि पनि यस्ता कुराहरू, धर्मका कुराहरू, संस्कृतिका कुराहरू हामीले बोध गराउन पायौँ भने समाजलाई उन्नतशील बनाउन, धार्मिक बनाउन अत्यन्त सहयोग पुग्छ। म यहाँ जे जति भइरहेछ सबैको सत्प्रयासबाट भइरहेछ। यहाँ अध्यक्षजी हुनुहुन्छ, यो यहाँको बराह क्षेत्र समितिको, उहाँहरूले पनि निकै आयोजनाका कार्यक्रमहरू गरिरहनु भएको छ र यसमा अहिले तर बडा राम्रो कुरा गर्नु हो कि हाम्रा विभिन्न तीर्थस्थलहरू छन् जुन वास्तवमा प्रचार प्रसारको कमी भएर हामी सबैमा त्यसको जानकारी दिन सकेका छैनौँ। त्यसलाई अझ अगाडि बढाउनु पर्नेछ। झन् यो प्रदेश सरकारको स्थापना भएपछि, प्रदेशहरू यो सङ्घीयताको स्थापना भएपछि हामी आफ्ना स्थानका यस्ता मठ मन्दिरहरूलाई कसरी अगाडि लिएर जान्छौँ, कसरी चिनाउँछौँ, कसरी आफ्ना सन्ततिहरूलाई दर्शन गराउँछौँ, यसबारेमा हामी निकै जागरुक पनि हुनुपर्छ र साथै म यो पनि भन्न चाहन्छु कि यसमा प्रदेश सरकार सहित सङ्घीय सरकारले पनि यस्ता सांस्कृतिक हाम्रा धरोहरका कुराहरूलाई यसलाई मद्दत गर्नुपर्छ, यसलाई अझ विकास गर्नुपर्छ र एउटा धार्मिक साथै एउटा पर्यटन स्थलको रूपमा पनि यो विकास होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु र साथै